मैत्रीपूर्ण खेलका लागि फिलिपिन्स जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार फिलिपिन्स जाने नेपाली टोलीलाई विदाई गरेको हो। एन्फाका अध्यक्ष पंकज विक्रम नेमवाङ, महासचिव किरण राई लगायतले विदाई गरेका हुन्। साफ च्याम्पियनसिपको तयारी स्वरूपमै त्रिपूर्ण खेलका लागि नेपाली टोली फिलिपिन्स जान लागेको हुन्। नेपालले बिहिबार फिलिपिन्ससँग एक मैत्रीपूर्ण खेल खेल्नेछ। भारतमा आयोजना हुने 14 संस्करणको साफ च्याम्पियनसिप असार 6 देखि 18 गतेसम्म हुने जनाइएको छ। बेङ्गलुरुमा हुने च्याम्पियनसिपका लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसएले 23 सदस्यीय नेपाली टोलीको घोषणा गरिसकेका छन्। डिफेन्डर विमल पाण्डे, सीमान्त थापा र मिडफिल्डर लाकेन लिम्बुले राष्ट्रिय टोलीमा पहिलोपटक स्थान बनाएका छन्। साफमा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा साबिक विजेता भारत, कुवेत र पाकिस्तान रहेका छन्। समूह बीमा लेबनान, मालदिव्स, भुटान र बङ्गलादेश रहेका छन्।